कृषि गर्दा तपाईको नेपालमै थियो नि हैन हामी त लाटा रहेछौ है लाटा रहनु नि हामी मुन गाम विदेश एकचोटी त झ्वाक गरेर केही गर्दा टर्कीले त्यतै पैसा बिगारेर साला टर्की पनि ट्राई गरेछ है ट्राई गरेर पैसा खलातै गयो नि कति गयो ब्याज भन्न 20-25 हजार जति रिनै लाग्यो त्यत परेकै गरिन त्यो हामीलाई सोधिएन त्यो टर्की कामै दिने थिएन नि हो नि फसेर आछ नि एकजना टर्की कहाँ लान्छ त हावाथालको होइन त्यो अमेरिका लान्छु भने यस्तो हो त पानी राम्रोसँग भिजेन रहेछ यहाँ भिजेन रहेछ भिजाउँ क्या एकछिन छेउतिर चाहिँ भिजाउँ होइन हालो त यता चाहिँ उखेलौँ न यो खेल्ने जति चाहिँ त्यही भयो है दाजु खालि नै यो काम गरौँ त टर्की काटेको चाहिँ सक्नु रहेछ नि यो क्यामरा त लगेर राखिराख्छु भरे बित्यो अब तिमीहरू मावाला भन्नु हुन्छ पानी पानी राखौँ डाइरेक्ट लड्नु आउँदो होला ए नभएको मात्रै गरौँ है अलिक दुई चार दिन होला अलिक पुगेन रहेछ के चाहिँ त्यसलाई माथिबाट बन्द गरिदिउँ त हो